दर्शकबिन स्वागत छ। यतिखेर सन्दीप लामिछाने जुन रूपमा कुराकानी गरिरहेका छन् अथवा स्ट्याटसहरू हालिरहेका छन् त्यो विषयलाई अहिले निकै नै चर्चाको विषय बनाइएको छ। साँच्चै सन्दीप लामिछाने नेपाल आउने तयारी गरिरहेका हुन् कि भन्ने धेरैले अनुमान गरिरहेका बेला सन्दीप आउने भन्ने तर्खर गरिरहेको भनेर स्ट्याटस हाले पनि उनी आइरहेका छैनन्। उनी कहाँ छन्, के गर्दैछन् भन्ने कुराहरू जानकारी कसैलाई पनि छैन। यद्यपि नेपाल प्रहरीलाई पनि यो जानकारी नभइसकेपछि नेपाल प्रहरीले रेड कर्नर नोटिस नै जारी गर्नु पर्यो र सन्दीप लामिछानेलाई नेपाल बोलाउने प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्यो। यो विषय निकै नै विवादित बनिरहेको छ र सन्दीप लामिछाने साँच्चै कहाँ छन्, किन हराए, साँच्चै निर्दोष भएर नेपाली कानुनको कारणले गर्दाखेरि म फस्छु भनेर नआएकी हुन् कि अथवा दोषी नै भएर उनी फरार भएका हुन्, यो धेरैको जिज्ञासामा चलिरहेको विषय छ। चाडपर्व अगाडि आइसकेको छ, दसैँको मुखमा छौँ हामी र यतिखेर यो विषयमा चर्चाको विषयमा कुराकानी पनि गरिरहेका छौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पुण्य गौतमजी, जो सामाजिक सञ्जालमा निकै चर्चित व्यक्तित्व हुनुहुन्छ, त्यसैपछि नेपाली राजनीतिमा आफ्नो दखल छाप छोड्न पनि सफल व्यक्तित्व हुनुहुन्छ। पुण्यजी स्वागत छ यहाँलाई। एकदमै धन्यवाद, नमस्ते। सर्वप्रथम त विजयादशमीको शुभकामना यहाँलाई। तपाईँहरू सबैलाई शुभकामना मेरो तर्फबाट। दसैँ मुखमा छ, अगाडि आइसक्यो हजुर, तर सन्दीप लामिछाने लगभग एक डेढ महिनादेखि आउँछु भन्दा भन्दै आइरहेका छैन, कहाँ हराए अथवा कहाँ गए भन्ने धेरैको चासोको विषय छ, के लाग्छ यहाँलाई? सन्दीप लामिछानेमाथि नेपाल प्रहरीले डिफ्युजन नोटिस पनि जारी गरिसकेको अवस्था छ र यसको स्टाटस भनेको रेड कर्नर नोटिस हो र यो कतिपयलाई मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ कि सन्दीप लामिछाने इनफ्याक्ट के गर्दैछन्, कतिले भागेको अनुमान गर्दैछन्, कतिले अब सन्दीप कहिले नेपाल आउने छैनन्, उनले नेपालको नागरिकतै त्याग गरिदिन्छन्, विदेशी नागरिकता लिन्छन् भन्ने एउटा हवाई कल्पना पनि गरिरहेका छन् र हावामा बेलुन पनि उडाइरहेका छन्। तपाईँलाई मैले यति कुरा भनौँ कि सन्दीप लामिछानेलाई मैले बुझेसम्म ठुलो सकस छ, कष्ट छ, मानसिक पीडा छ, प्रताडना छ र सन्दीप लामिछाने अहिले एकदमै किम कर्तव्य विमूढको अवस्थामा छन्। यो गरौँ कि त्यो गरौँ, यसो गरौँ कि उसो गरौँ र उनी बेला बेलामा विक्षिप्त हुने अवस्थामा पनि छन् भन्ने कुरो उनको पारिवारिक सूत्रले मलाई फोन गरेर बतायो र उनको स्ट्याटसले पनि भनेको छ नि, म त बिरामी परेँ, म मानसिक रूपमा मलाई दबाब भयो, के गरौँ कसो गरौँ भयो, आइसोलेसनमा बस्नु पऱ्यो पनि भनेका छन् त। ए बाबा, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, सन्दीप लामिछानेमाथि एउटा एलिगेसन, अब यो धेरै व्याख्या गरिरहनै परेन, एकजना अन्डर एजको दाबी गर्ने आफूलाई नाबालिका भन्ने किशोरीले निवेदन दिइन्, उजुरी दिइन्, उनले भनिन् कि हामी नगरकोट घुम्न गयौँ, नगरकोट घुमेर आउँदा काठमाडौँ इन भन्ने होटलमा आइपुग्दा रातिको 11:45 बज्यो अनि बिहान निस्किँदा 6:45 भयो र त्यो बिचमा उनले पटक पटक मलाई सहमतिमै अथवा असहमतिमै त्यो खुलाएकी छैनन् करणी गरे र मैले इन्कार गरेँ भन्ने टाइपको उनको निवेदन आइसकेपछि प्रहरीले उनलाई खोज्नु स्वाभाविक थियो, किनभने नेपालको मुलुकी होइन अपराध संहिताले त यस्तो केसमा चाहे त्यो झुटो होस् चाहे साँचो होस् भोलि अदालतले प्रमाणित गरेर सर्वप्रथम त अदालत मार्फत पक्राउ पुरै जारी गरिहाल्छ, यो कुरा तपाईँलाई थाहा छ। अनि त्यसपछि सन्दीप लामिछाने फेरि यो मौकामा विदेश छन्, उनी यहाँबाट उडेको केन्याको लागि, तपाईँलाई मैले भनिदिइहालौँ, केन्याबाट उनी पछिल्लो समय जमैकामा थिए, अब जमैकाबाट कहाँ छन् भन्ने कुरो नि कसैलाई थाहा छैन र उनको यो बिचमा दुईवटा स्ट्याटस आयो ब्याक टु ब्याक। एउटा स्ट्याटसमा उनले भने मलाई बेसलेस एलिगेसन अर्थात् यो तथ्यहीन आरोप लगाइयो, यो फजुल हो, यो फन्टुस कुरा हो, मैले त्यस्तो गरेकै छैन, कानुन सबैको लागि बराबर हो, म सामना गर्न तयार छु, छिटोभन्दा छिटो एज सुन एज पोसिबल म नेपाल आएर कानुनी कठघरामा उभिन तयार छु भनिदिएँ। तर लामो समय उनी आएनन्, लगभग 28 दिन गुज्रिसकेको छ, बितिसकेको छ, अब के होला, चारैतर्फ एउटा अजङ्गको क्वेसन मार्क प्रश्न चिन्ह खडा भएको छ। यो बिचमा सन्दीप लामिछानेको फेरि पछिल्लो स्ट्याटस आउँदा धेरै मान्छे निराश भए, उनले भने लगभग उनको सङ्केत आफू डिप्रेसनमा पुगेको भन्ने नै छ र उनले के भनेका छन् भने म धेरै मानसिक तनाव धपेडीमा छु, टेन्सनमा छु र कतिले के अनुमान गरेका छन् भने त्यो डिप्रेसनको क्लाइमेक्समा पुग्दाखेरि कतै उनी दिवालिया, कतै उनको दिमागले काम नगर्ने त होइन, कतै उनी मेन्टल डिसअर्डर त हुने होइन भनेर पनि शङ्का गरिरहेका छन् र म भन्न चाहन्छु खबरदार, सन्दीप लामिछाने अहिले आरोपी हुन्, उनलाई बलात्कारी भनेर यसरी बदनाम गर्न पाइँदैन, किनभने बलात्कारी हो होइन, सहमतिमै अन्डर एजमा करणी भएको भए पनि त्यसलाई करणी भनिँदो रहेछ, सहमतिमै उठबस भएको सहवास भएको भए पनि करणी भनिँदो रहेछ। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ,
कतिले हामीले डेट अफ बर्थ हेर्न भ्यायौँ, ती नाबालिका होइनन्, ती किशोरी हुन्, अर्थात् तिनी युवती हुन्, तिनको उमेर 18+ छ भनेर पनि दावी गरे। त्यो पनि रहेछ, त्यो पनि छ, कतिपयको त्यो खालको बुझाइ छ र कतिले हामी सब प्रमाणै छ भनेर मसँग भनेका छन्। अब मैले त्यसो हो भने त यो मुद्दा खारेज नै भयो होइन त? दुईवटा केस परेको छ, उजुरी परेको छ भन्ने सुनेको छु। कस्तो केस? यही कुरामा दुईवटा उजुरी। कस्तो दुईवटा उजुरी भनेको चाहिँ? अब हेर्दै जानु न कस्तो पर्यो। तपाईँलाई जानकारी भएको भनिदिनु न। होइन, म भन्दिनँ, म यो सबै कुरो भन्न मिल्दैन। एउटा नाबालिगले बलात्कार गरेको, उजुरी हालेको भन्ने कुरा त सर्वविदितै छ, सबैलाई जानकारी। अब यस्तो हो, अर्को के छ? यसमा उनी नाबालिका भनेर एउटा उजुरी परे पनि यहाँनिर उनको जुन उजुरीको सार तत्त्व छ, उजुरीको एउटा कन्टेन्ट छ, त्यसले चाहिँ नाबालिका नठरिए पनि 18+ भए पनि सन्दीपलाई कारवाहीको दायरामा ल्याउन सक्ने भन्ने कुरा रहेछ। त्यस्तो खालको एउटा जबरजस्ती करणीको केस हालेको छ। म त्यसो भए 18+, 18, 19+, 20+ भनेर खोजिराख्नु त बेकार हो नि त, होइन? त्यो त बेकारै जस्तो हो, बेकार जस्तो हो। र अर्को कुरा के छ भने, अनि यहाँ त नाबालिग होइनन् भनेर त धेरैजनाले कुराकानी गरिराख्नु भएको छ, नाबालिग नभएको मिडिया प्रोपेगान्डाको कुरा गर्नुहुन्छ। सन्दीप लामिछानेले 2 करोड रुपियाँ ती नाबालिकालाई अफर गर्दैछन्, कुरो मिल्ला जस्तो छ भनेर न्युज हाल्ने मान्छेहरू छन् यहाँ। कस्तो कुरो गर्नुहुन्छ? मिडियामै आएको अथवा बतासे हल्लाको पछाडि दौडिने हो भने त वायात कुराहरू त चलिरहेका छन्। एउटा कुरा के भने, कतिपय हल्लामा सत्यताको अंश पनि होलान्, कतिपय हल्ला विशुद्ध हल्ला बकमफुसे कुरा पनि होलान्, तर यहाँनिर एउटा कुरा चाहिँ के पक्का छ भने, नेपालको क्रिकेट क्षेत्र धाराशायी हुने अवस्थामा पुग्यो। पुग्यो किन भनिरहेको छु मैले भने, पहिला म्याच फिक्सिङ भन्ने एउटा एकदम कुख्यात परम्परा यहाँ भित्रियो, जसको कारण नेपालको फुटबल क्षेत्र लगभग थलियो र आज वर्ल्ड कप क्रिकेट खेल्दै हैसियत बनाउनु पर्ने नेपाली राष्ट्रिय टिम थचिएर बसेको छ। अब म चिनी कहिले हो थाहा छैन। अब अर्को कुरो मैले तपाईँलाई भनौँ, यो क्रिकेट टिमको उनी क्याप्टेन पनि हुन् नि त, उनी विशुद्ध खेलाडी मात्रै होइनन्, चमत्कारी खेलाडी, वान म्यान आर्मी हुन् सन्दीप लामिछाने। यो राष्ट्रको इज्जत हुन्, गहना हुन्। मोदीले समेत प्रशंसा गर्न भ्याएको, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड ओलीले समेत तारिफ गरेको व्यक्ति पो हुन् त। त्यसकारण म त आज के भनिदिन्छु भने, क्यानकै कतिपय अधिकारीहरू, पूर्व पदाधिकारीले पो फसाएका त छैनन् भन्ने शङ्का मान्छेले ये गरे, किनभने सन्दीप लामिछानेको उन्नति प्रगति, उनको जुन ढङ्गको तेज रफ्तारको क्रिकेट यात्रा थियो, त्यसलाई रोक्नको लागि अनेक खालको प्रपञ्च भएका छन्। र पछिल्लो समय मैले तपाईँलाई भनिहालौँ, अब दावी गर्नेहरूका झुटा साचा दावीहरू आफ्नो ठाउँमा छन्। यहाँ पनि पहलको जस्तै विवाहको प्रस्ताव भविष्यमा राखिएको तर इन्कार भएपछि उजुरी परेको भनेर अनुमान गर्ने, अनुमानका खेती लगाउने मान्छे पनि त छन्, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ कि आजको मितिमा सन्दीप लामिछाने कहाँ छन्? दुबई, सिङ्गापुर, दिल्ली, वासिङटन, कहाँ छन् त उनी? सायद मलाई लाग्छ इन्टरपोलको रेड कर्नर नोटिस जारी भएर पनि काम नगर्ने ठाउँमा छन् कि 8-10 कन्ट्री, 195 देश त इन्टरपोलको रेड कर्नर नोटिस मार्फत काम गर्छ। अब बाँकी रह्यो 8-10 देश जहाँ इन्टरपोलले काम गर्दैन। इन्टरपोल भनेको अन्तर्राष्ट्रिय पुलिसहरूको सङ्गठन र त्यसको हेडक्वार्टर्स फ्रान्समा छ। र फेरि अर्को एउटा अजीबको कुरा के छ भने, नेपालमा हतार हतार यो अध्यागमन विभागले उनलाई कालो सूचीमा राख्नुपर्ने कारण के थियो? अनि अर्को कुरो, उनलाई ब्लू कर्नर नोटिस वा येलो कर्नर नोटिस जारी नगरेर डिफ्युजन अन्तर्गत रेड कर्नर नै यो हामीले लगभग छलफल गरिसकेको विषय भयो। जस्तो सन्दीप लामिछाने विरुद्ध दुईवटा मुद्दा परेका छन् भन्नुभयो, एउटा मुद्दा लगभग सर्वविदितै छ, सबैलाई जानकारी नै छ, नाबालिगलाई बलात्कार गरेको। अर्को मुद्दा म भनिदिउँ, तपाईँले भन्न नचाहेको विषय भनेको, लगभग शरीर बन्धक र अपहरण पनि गरेको भन्ने कुराहरू आइरहेका छन्, यो सत्यता हो? त्यस्तै मैले सुनेको र एकदम टटकारो कुरो, अलिक विश्वसनीय मान्छेबाट यो सुनेको छु। यस, यो आर एब्सोल्युटली करेक्ट। र अर्को कुरो ख्याल गर्नुहोला, यो वारदात जहाँ भयो नि, घटना जहाँ भयो नि, त्यो काठमाडौँ हो। तर तपाईँलाई एउटा अचम्मको कुरो गरिदिन्छु, यदि भक्तपुर अन्तर्गत कतै उजुरी परेको र त्यसलाई गोप्य राखिएको छ भने पनि अचम्म नमान्नुहोस्, अर्को घटना पनि हुनसक्छ यहाँ। तेस्रो उजुरी तेस्रो हो कि दोस्रो हो, अब आफै जान्नुहोस्।
भक्तपुर जब उनले नगरकोट लिएर गए तीन नाबालिकालाई अथवा अहिलेसम्म नाबालिकाकै कुरो आएको छ र तिनलाई नगरकोट घुमाउन लिएर गए त्यसपछि फर्काएर चाहिँ गौशाला स्थित एउटा होटलमा ल्याए त्यो उजुरी चाहिँ कसरी काठमाडौँ इनको जुन होटलमा ल्याए त्यो उजुरीमा चाहिँ उनलाई चाहिँ बन्धक बनाएर शरीर बन्धक बनाएर अपहरण गरेर लगेको भन्ने हल्लाहरू चाहिँ चलिरहेका छन् होइन र यो उजुरी पनि हुनसक्छ तपाईँको नजरमा त्यस्तै त्यस्तै घाइर गएर सुनेको छु मैले सुनेसम्म जसरी पल शाहलाई बाँच्ने जसरी पनि फसाउने गरी उजुरी दिइएको थियो त्यसै गरी यहाँ पनि कुनै पनि हालतमा सन्दीप लामी छानेले उन्मुक्ति नदिने गरी कडा उजुरी दिइएको भन्ने कुरा मैले सुनेको छु त्यसो हो भने पहिलो पल शाहमै जोड्यौँ पल शाहलाई बलात्कारको उजुरी पर्यो र उनी बलात्कारी होइनन् कि अथवा भोलि उम्किन्छन् कि भन्ने हिसाबले अर्को चाहिँ फैसला भयो जुन चाहिँ उजुरीमा थिएन भनेर भनिन्छ यस्ता वाइ र तिनै उजुरीका आधारमा लाई आधार मानेर टेकेर चाहिँ अहिलेको घटनामा नाबालिकाले बलात्कार पुष्टि भएन भने पनि अर्को चाहिँ तपाईँको जुन कुराहरू हामीले गरिरहेका छौँ जुन घटनाको हामीले विश्लेषण गरिरहेका छौँ त्यो घटनामा टेकेर चाहिँ उनलाई चाहिँ जसरी पनि थुन्ने प्रपञ्च गरिएको हो ए सर या त नाबालिका प्रमाणित नभएर साबालिकै प्रमाणित भइन् भने पनि 18+ भयो भने पनि कुनै पनि हालतमा सन्दीपलाई छोड्नु हुँदैन भनेर त्यो ढङ्गको एलिगेसन गरिएको कुरो मैले तपाईँलाई लुकाउन सक्दिनँ ढाँट्न सक्दिनँ किनभने मैले सुनेको कुरा त्यही छ यहाँनिर तपाईँलाई एउटा कुरा थाहा छ त्यतिखेर कर्पोरेट मिडियाले बलात्कारीको पक्षमा किन बोलेको भनेर भन्यो पलको बारेमा जबकि मिडियामा ट्रायल एन्ड एरर भयो आज कर्पोरेट मिडियाको विश्वसनीयता ध्वस्त हुनुको कारण के अस्ति चिरञ्जीवी पौडेलले नेपाल पोस्टमा लेखेनन् र स्पष्ट रूपमा उनले लेखे त वास्तवमा भन्ने हो भने कर्पोरेट मिडियाले आफ्नो विश्वसनीयता गुमायो पलको यो जुन काण्ड पऱ्यो त्यो पछि नै गुमाएको भनेर भन्छु धेरैजसो त तपाईँको एउटा कुरा के हुन्छ भने एनजिओको डलर युरो भारूको भरमा यहाँनिर मिडियामा ब्ल्याकमेलिङ गर्न पाइँदैन गलत सूचना सम्प्रेषण गर्न पाइँदैन आज पललाई के भनिदियो बलात्कारी होइन तर अब बालिका बाल यौन दुराचारी हो कि भनेर आशंका गर्यो अदालतको फैसलाले तर तपाईँले यो एलिगेसन गर्नुभयो यदि 18+ हुन् भन्ने खालको आशंका तपाईँले व्यक्त गर्नुभयो भने त यो मुद्दा त स्वतः खारेज हुने भयो नि पुनजी ब्याक टु ब्याक अरू मुद्दा हुन सक्दैन म पनि चाहन्छु स्वतः खारेज होस् यदि 18+ नभए किन भन्नुहुन्छ भने जस्तो नाबालिगको हकमा आफन्तले उजुरी दिने चलन छ साबालिगको हकमा आफैले उजुरी दिनुपर्छ भनिन्छ तपाईँले उजुरी तपाईँले अघि एउटा अर्को मुद्दा भन्नुभयो नि त ब्याक टु ब्याक त्यस्ता कुरा होला नि त अनि विभिन्न ठाउँ परेको होला जसरी पलशालाई कसै गरी उम्किन नदिने गरी देशी विदेशी विभिन्न शक्ति केन्द्रहरूले 15 करोडसम्म हामी खर्च गर्छौँ भनेर च्याम्पेनका बोतल फोड्ने काठमाडौँका होटेलमा चिकन चिल्लीमा रमाउनेहरूले जसरी घेराबन्दी गरेका थिए पेलपाल जेलजाल ठेलठाल गरेका थिए परिणामस्वरूप ती नाबालिका भनिने गायिकाले मलाई टच पनि छ भएको छैन भन्दा पनि उनी उम्किएनन् नि सम्भवतः पुनरावेदनबाट उनी उम्किन सक्छन् यो आशा गरेका छौँ उनले न्याय पाउन सक्छन् फैसला हुनसक्छ यसै गरी सन्दीपलाई कुनै पनि हालतमा बचकेतु रहनाको अवस्थामा पुर्याइदिने र कुनै पनि हालतमा अभिमन्यु बनाउने उनलाई उम्किनै नदिने यो खालको धृष्टता छ खबरदार मेरो 32 दाँत छ र कालो जिब्रो छ भगवान्को कानमा नपुगोस् अब परम्परा मैले भनेको कतै उनले यो घटनाबाट अत्तालिएर आफ्नो अँध्यारो भविष्य देखेर सुशान्त सिंह राजपूतले जस्तै आफ्नो जीवन समाप्त पारे भने एउटा कलकलाउँदै एउटा ग्लोबल क्रिकेट स्टार एउटा इन्टरनेसनल क्रिकेट स्टारको जीवन अवस्था आयो भने त्यसको जिम्मेवारी कसले लिने अब हेर्नुहोस् यो देशमा त अब कोही बस्नेवाला देख्दिनँ म सबै मान्छेहरू फस्नेवाला पाए किनभने युवाहरूमा यो खालको अब के गर्ने मनोविनोद गर्ने घुम्ने रोमान्टिक हुने यो खालको लत लागेको छ अब म सुन्दैछु यस्तो केस त नि तपाईँहरूले सेलिब्रेटीको भएर देखेको 10,000 केस अहिले प्रहरीमा छ अरे यस्ता केस संवाद गरौँ यहाँलाई धेरै धेरै तपाईँलाई पनि धन्यवाद सन्दीप भाइ म भाइ नै भन्छु तपाईँलाई जुन देशमा हुनुहुन्छ जहाँबाट तपाईँले हेरिरहनु भएको छ तपाईँलाई मेरो सन्देश के हो भने छिटोभन्दा छिटो नेपाल आउनुहोस् सामना गर्नुहोस् न्यायालयबाट न्याय प्राप्त गर्नुहोस् तपाईँले अब के गर्ने मुलुकी ऐन अपराध संहिता चेन्ज भएको छैन यो चेन्ज हुनुपर्छ यो अपुरो छ यो नेपाललाई ध्वस्त बनाउने युवाहरूलाई पथभ्रष्ट बनाउने बनाउनको लागि उक्साउने टाइपको छ र यसलाई कानुन चेन्ज गर्नुपर्छ भोलि संसदबाट भन्न चाहन्छु म र तपाईँ नेपाल आएर जुत्ताको घाउ जुत्तालाई निको पार्नुपर्छ तपाईँ छिटोभन्दा छिटो आएर कानुनी उपचार खोज्नुहोस् म यही भन्छु हस् धन्यवाद थ्याङ्क यू